सो अनि टायर चाहिँ यही हो है, देख्न सक्नुहुन्छ। मैले अगाडि पनि यही हालेको थिएँ। यो चाहिँ 2023 मोडल हो, त्योभन्दा अलिक फरक छ। मैले हाल्दाखेरि चाहिँ टायर अलि अगाडि। सो गाइस टायर चाहिँ यहाँ छ है, मैले चाहिँ पछाडिको मात्रै हाल्न लागेको हो होइन। सो पाल चाहिँ यहाँ हेर्नु होइन, कत्रो ठुलो परेको छ क्या। अनि एकचोटि पाल परेपछि चाहिँ यसको लाइफ सक्यो भन्दा हुने रहेछ है गाइस है। हेलो गाइस, फेरि पनि वेलकम ब्याक टु माई युट्युब च्यानल है। अब आज चाहिँ फेरि है, यो चाहिँ हुन्छ नि खासमा टायर चेन्ज गरेको भिडियो हुन्छ होइन, किनकि मेरो टायरमा चाहिँ हल्का होल, सानो होल भएको थियो। त्यसले गर्दा चाहिँ मेरो हुन्छ नि जति बेला पनि अब लिक्विड हाल्यो हावा गएको गाई होइन, अनि भित्रबाट पनि टालिसकेको थिएँ मैले। अनि हालै गरेर मेरो पैसा धेरै खर्च भइसकेको थियो। सो अनि अहिले चाहिँ मैले अब टायर चेन्ज नै गर्ने डिसिजन लिएँ होइन, किनकि अब त्यो लिक्विड हालेर त्यो हुन्छ नि भित्रबाट टालेको त्यो पैसाहरू जम्मा गरेँ भने चाहिँ मेरो अहिले नयाँ अपोलो अल्फा H1 नै आइसक्यो कि होइन। सो अनि अब चाहिँ म अब त्यस्तो गर्दिनँ भनेर होइन, मैले चाहिँ टायर नयाँ नै फेर्ने भनेर चाहिँ डिसिजन लिएँ। फेरि टायर मैले अपोलो अल्फा H1 नै हाल्न लागेको छु। सो यो भिडियो चाहिँ सबै त्यही बारे हुनेछ होइन। म दाइ हुन्छ यहाँ, ओ एनसी दाइ। सो गाइस त्यही हो है, अब टायर चाहिँ त्यहाँ खोल्दैछ होइन यतापट्टि। म अहिले सबै के प्रोसेसहरू सबै देखाइहाल्छु। अनि प्राइस पनि कति लिनुहुन्छ होइन त्यो पनि म देखाइहाल्छु। टायर चाहिँ कहाँनिर चाहिँ, यहाँ टायर चाहिँ यता बाहिरतिर छ होइन, त्यो पनि टायर म देखाउँछु। अनि त्यही हो, अब के भयो भन्दाखेरि जहिले दुःख दिएको होइन, मैले एउटा कुरा के थाहा पाएँ भने होइन, एकचोटि टायरमा पाल परेपछि सक्यो क्या, त्यो टायरको लाइफ छैन भन्दा हुने रहेछ है। अनि एकदम रिस्क हुने रहेछ। लङ टुरहरू जाँदै हुन्छ भने टायरहरू पाल परेको छ भने चाहिँ नजाँदा हुन्छ, चेन्ज गरेर जाँदा हुन्छ है। त्यसले चाहिँ दुःख दिन सक्छ। अब चान्सेस त कम नै होला, तर दुःख दिन सक्छ क्या गाइज है। उस्तै नराम्रो ठाउँमा गएर दुःख दियो भने त धेरै नराम्रो हुन्छ नि त। सो त्यही भएर चाहिँ मैले आज टायर नै चेन्ज गर्न लागिरहेको छु होइन। अनि त्यही गाइज अब भोलि फेरि सिन्धुली पनि जानु थियो मलाई। अनि अब यत्रो टाढा जानु छ होइन, मतलब टाढा त त्यस्तो धेरै छैन, त्यही पनि बिच बाटोमा गएर धोका दियो भने त मलाई त टेन्सन भयो नि त। अनि त्यही भएर मैले टायर चेन्ज गर्न लागिरहेको छु अहिले चाहिँ। सो त्यही गाइज सब प्रोसेस देखाउँछु म, प्राइसहरू भनिदिन्छु सस्तोमा होइन। अन्तभन्दा चाहिँ यहाँ सस्तो लाग्यो मलाई है। सो त्यही गाइज सबै कुरा देखाउँछु है त। सो गाइस टायर चाहिँ यहाँ छ है, मैले चाहिँ पछाडिको मात्रै हाल्न लागेको हो होइन। अनि अस्तिको भिडियोमा, अस्ति टिभीएसको भिडियोमा पनि मैले आएर भनेको थिएँ। सो मेरो चाहिँ यहाँनिर खोलिसक्नुभयो, टायर चाहिँ यहाँ निकाल्दै हुनुहुन्छ होइन। सो पाल चाहिँ यहाँ हेर्नु होइन, कत्रो ठुलो परेको छ क्या। अनि एकचोटि पाल परेपछि चाहिँ यसको लाइफ सक्यो भन्दा हुने रहेछ है गाइज है। अनि मैले अहिले हाल्न लागेको छु टायर यहाँ छ, यो टायर चाहिँ हाल्न लागेको है। सो अनि टायर चाहिँ यही हो है, देख्न सक्नुहुन्छ। मैले अगाडि पनि यही हालेको थिएँ। यो चाहिँ 2023 मोडल हो, त्योभन्दा अलिक फरक छ। मैले हाल्दाखेरि चाहिँ टायर अलि अगाडिको अर्कै फर्किएको थियो होइन। अनि त्यही हो, पहिलाकै प्राइसमा पाइरहेको छु। अब सबै यहाँ प्रोसेस हुँदैछ, यहाँनिर यहाँनिर देख्न सक्नुहुन्छ होइन। टायर चाहिँ लिएर आउँदै हुन्छ दाइले। सो अनि त्यो टायर चाहिँ योभन्दा अगाडि नै पाल परिसकेको थियो गाइज है। अनि त्यो चाहिँ म देखाउँछु यहाँनिर टक्क लगाएर कस्तो भएको थियो भनेर होइन। यहाँ हेर्नु सक्नुहुन्छ है, भित्रबाट पनि पुरै टालेको थिएँ क्या मैले। यस्तो हुँदाखेरि पनि होइन, लिक्विडहरू त सबै निस्किन्थ्यो क्या। अनि लिक्विड निस्केपछि त केही कामै लाग्दैन रहेछ है। अनि त्यही भएर चाहिँ हावा गएको गई लास्टिक तनाव दिएर चाहिँ अहिले फाइनली है चेन्ज गर्न लागिरहेको छु मैले। अब चाहिँ म गल्ती गर्दिनँ है, किनकि अफ रोड चाहिँ लास्टिक गएर हो क्या यो टायर यस्तो भएको चाहिँ होइन, अरू केही पनि होइन।
सो गाइज चाहिँ यो फाइनली यो भइसक्यो होइन टक्क लाएर अब अनबक्सिङ के भन्छ यसलाई हानिदिउँ है यस्तो गरेर तानिदिउँ ओए म्या आधी मात्रै आयो त यार पग भयो त ल म्या यो त लास्टै टाँसिएको हुँदो रहेछ नि त केही छैन यसलाई निकालेर छाड्ने हो गाइज है टक्क लाएर हुन्छ नि मैले गोप्रोको चाहिँ त्यो ल्याउन बिर्सेछ त्यो भन्दा नि यस्तो के भन्छ त्यसलाई तर लास्टै साह्रो हुँदो रहेछ नि यो त अरूले तान्दाखेरि त स्वाट्ट आएको जस्तो लागेको थियो फाइनली ल फाइनली केटा हो यो चाहिँ भयो होइन अपोलो टायर नराम्रो होइन गाइज लास्टै राम्रो हो है मैले यो टायर 12,000 किलोमिटर कुदाउँदाखेरि हालेको थिएँ अहिले कति किलोमिटर कुदेलो हेर्न सक्नुहुन्छ यहाँ 27 ओ माई गड 15,000 ठ्याक्कै कुदेछ है यो मेरो यसरी पङ्चर भएको चाहिँ लगभग 1 महिना अगाडि हो होइन के अरे 1 महिना भन्दा नि अलिक अगाडि नै हो सो केही छैन गाइज देख्न सक्नुहुन्छ बाइक चाहिँ यो रेडी भइसक्यो टायर पनि हुन्छ नि अब आउँछ नि त मजा भोलि सिन्धुली राइडमा चाहिँ लास्ट साथ दिन्छ अपोलोले मलाई थाहा छ है अनि मैले 15,000 किलोमिटर कुदाउँदै नै अगाडि यस्तो छ गाइज है यति धेरै ग्रिप छ धेरै भन्दा नि ठिकै छ अब अझै चल्छ होला यो चाहिँ 5,000 जति अनि यो 5,000 चलेपछि यो पनि फेर्नुपर्छ सो अहिलेको लागि चाहिँ बाइक यो है अनि मेरो यो गोप्रोको यो नट चाहिँ मैले ल्याएको थिएन क्या त्यसले गर्दा चाहिँ अलिकति ल्याङ भइरहेछ मलाई सो केही छैन म त्यहाँ पुग्छु प्लानिङतिर यसो बस्नु न त भनेर कुरा भइरहेछ अनि बसेपछि म टक्क लाएर भिडियो एडिट गर्छु अनि अलिअलि अपोलोको कुरा पनि गर्छु म एकछिनमा गाइज दिस इज नेक्स्ट डे है हिजो चाहिँ मैले त्यो गोप्रोको यो ल्याएर चाहिँ के अरे यो अड्याउन चाहिँ लिएर आएन छ अनि भ्लग इन गर्नै पाएन है सो आज देख्न सक्नुहुन्छ बाइकको टायर चाहिँ वा हिजो राति त राम्रोसँग नदेखेको पो रहेछ अझ यो चाहिँ यो नल्याएर चाहिँ मैले भ्लग गर्नै पाएन है भ्लग सुट गर्न पाएन अनि टायरको बारेमा 2-4वटा कुराहरू पनि गर्छु भनेको थिएँ केही कुराहरू पनि गर्नु पाएन सो बाइक चाहिँ वार्मअप हुँदैछ अहिले अब त्यो देख्न सक्नुहुन्छ टायर चाहिँ यो अपोलो अल्फा H1 चाहिँ अब हिजोको भ्लग हेरिहाल्नु होला होइन मेरो अर्को अपोलो अल्फा H1 चाहिँ 15,000 कुदाइसकेपछि चाहिँ यहाँनिर होल भएर होइन यस्तो बिचतिर होल भएर त्यो चाहिँ कामै नलाग्ने भयो क्या अब जहिले पनि हावा गएको गाई होइन टाले पनि लिक्विड हाले पनि जे गरे पनि भएन क्या त्यो चाहिँ अनि टायरहरूको चाहिँ के हुँदो रहेछ भने एकचोटि अलिक ठुलो पङ्चर भएपछि सकिँदो रहेछ क्या त्यो जति बनायो नि तपाईँको सब वेस्ट हुँदो रहेछ कि सो अगाडि चाहिँ केही भएको छैन अहिलेसम्म है यो पङ्चरहरू पनि केही भएको छैन सबै यहाँसम्म देख्नुहुन्छ अझै पनि यसमा ग्रिप छ पछाडि त अब नयाँ भइहाल्यो गाई चाहिँ यो अब म त्यसरी चलाएन भने मेरो विचारमा यो 20,000 प्लस कुद्छ जस्तो लाग्छ अपोलो अल्फा H1 धेरै राम्रो टायर हो गाइज है म 15,000 कुद्यो क्या त्यस्तो हुँदा पनि होइन यो भ्यू चाहिँ अति दामी लाग्यो मलाई एउटा भिडियो त बन्छ है गाइस यो मोबाइललाई चाहिँ इग्नोर गरिदिउँ होला होइन मोबाइल चाहिँ के भएको थियो भने बाइक चलाउँदै झरेर यस्तो हालत भएको थियो जे होस् हुन्छ नि चल्नु चाहिँ चलिरहेछ यो नि त होइन सो यो क्लिप पनि म हालिदिन्छु टक्क लगाएर अति दामी क्या यो ग्रिप हुन्छ नि नयाँमा देखिने ग्रिप चाहिँ लास्टै सेक्सी देखिन्छ क्या सो अनि यो भ्लग इन गरेर चाहिँ आज म सोलो राइड सिन्धुली जाँदैछु है त्यो चाहिँ अब प्लानमा चाहिँ हल्का चेन्ज आएको छ NS200 लिएर जाने भनेर कुरा गरेको थिएँ मैले खासमा अब चाहिँ म V3 लिएर जाने कुरा भइसक्यो है किनकि मेरो NS200 को बिल बुक चाहिँ ट्राफिक अफिसमा छ यसको चाहिँ चिट काटिदिएको थियो नि त अनि त्यो बिल बुक चाहिँ लिएको छैन मैले ब्लू बुक चाहिँ अनि त्यो कारणले गर्दाखेरि चाहिँ अब यो V3 लिएर जानुपर्ने अवस्था आयो मेरो ठिकै छ केही छैन रिस्क नलिउँ भन्ने मात्रै हो नभए म यही बाइक लिएर जान सक्थेँ हिजो कट टायर हालेर छ होइन यो बाइक लास्ट मजा आउँछ क्या चलाउनुको लागि यो पनि केही छैन धेरै मजा आउँछ यसमा टायर चाहिँ अलिक ठिकै छ त्यस्तो छैन यो चाहिँ 146 को अपोलो टायर हो यो चाहिँ काम छैन सो त्यो H1 चाहिँ अति बबर टायर हो अति बबर हुन्छ नि सो लेट्सको गाइज यहाँबाट बाइक वार्मअप भइसक्यो यसको है अहिले चाहिँ भर्खर 6 बजिरहेछ अब चिया खाएर हामी निस्किन्छौँ अनि त्यही यो भ्लग चाहिँ अब त्यही इन्ड गर्नुको लागि चाहिँ मैले यो NS200 लिएर हिँडिरहेको छु अनि अब उता सिन्धुली जाँदा चाहिँ म R15 भर्जन 3 लिएर जाने हो अपोलो अल्फा H1लाई होइन कस्तो टायर रहेछ भने अलि अफ रोडमा चाहिँ यो अलिक खासै राम्रो नहुने के हुन्छ नि अफ रोड ठिकै अफ रोडको लागि हिँड्दै हुन्छ भने चाहिँ ठिक छ होइन सो अलि एक्सट्रिम टाइपको अफ रोड हुन्छ नि त्यस्तो अफ रोडमा चाहिँ यो टायर लिएर नजानु होला है एकचोटि पङ्चर भएपछि सक्यो क्या फेरि अब MRFबाट होइन डाइरेक्ट यो अपोलोमा यो H1मा सिफ्ट हुँदाखेरि त मलाई गाह्रै भइरहेको थियो कि सो के भएको थियो भने मतलब रेडियल टायर 21 चलाउँदाखेरि त तपाईँको बाइक आफै सुतेको जस्तो लागिरहेको हुन्थ्यो कि फर्स्टमा चलाउँदा चाहिँ
अब अल्फा एच1 हाल्दै हुन्छ भने तपाईँहरूले पनि यो फिल गर्नुहुन्छ होइन। सो अनि अहिले हामी जाँदैछौँ, कतै बस्छौँ, चिया खान्छौँ। त्यो पुरानो अल्फा एच1 चाहिँ मैले अगाडि पनि भनिसकेको छु 15,000 कुदाइसकेको छु। त्यस्तो हुँदाखेरि पनि मलाई चाहिँ के डर भइरहेको थियो भने अनि यो त्यो हावा नभएको टायर होइन त्यो लिएर हिँड्दाखेरि चाहिँ अब हामी त यसरी बटाएर कुदाउँछौँ नि त, त्यो बटाएर कुदाउँदा चाहिँ मेरो क्लच प्लेटलाई असर पर्ने हो कि भन्ने चाहिँ टेन्सन लागिरहेको थियो है। अस्ति एकचोटि क्लच प्लेट पनि फेरिसकेँ मैले। अनि त्यस्तो भयो भने फेरि अर्को खर्च हुन्छ भनेर बरु यही टायर चेन्ज गरिदिइहालेको मैले। अनि त्यही भएर त्यो ड्र्याग हान्ने क्या ल बटार के भयो के भयो पेट्रोल इस्यु गाइस, पेट्रोल कम छ त्यसमा होइन। अनि बटार्न मिल्दैन नि त एफआई बाइकहरूमा होइन। पेट्रोल नहुँदा बटाऱ्यो भने फेरि यस्तो पछाडि ठेलिदिन्छ क्या हुन्छ नि। तर भित्रीले भ्याउँदैन क्या गाई, जस्तोसुकै जसले ज्याएर भने पनि होइन। त्यो केही छैन, चेकिङ भइरहेछ त्यहाँ देख्न सक्नुहुन्छ। बिहानै 6 बजे चेकिङ हुँदो रहेछ है। म चाहिँ आज धेरै पछि उठेको हो, अस्ति 7 बजे उठेँ, आज 6 बजे उठ्दैछु। अब बिस्तारै चाहिँ चाँडै उठ्ने बानी होला जस्तो छ मलाई चाहिँ। सो केही छैन, यहाँ अगाडि हामी चियासा खान्छौँ। अनि त्यहाँबाट म चाहिँ सिन्धुलीको लागि निस्किन्छु है, R15 भर्जन 3 लिएर। अनि स्यान्डिक सर चाहिँ अब क्लास जानुपर्ने हुन्छ उसको चाहिँ। बिहानै पनि चेकिङ यार, म त छक्क पर्छु मैं। अब बाटोमा जाँदा कति चेकिङ पर्ने हो है। यो टेल डाइडी राखेको छ, मलाई कति ल्याग हान्ने हो। सिन्धुलीको भ्लग चाहिँ हेर्न नछुटाउनु होला गाइज है, एकदम इन्ट्रेस्टिङ हुनेवाला छ। सो त्यही गाइज अपोलो अल्फा एच1 चाहिँ मैले त्यहाँनिर 6,300 मा हालेको हो है, जुन चाहिँ एकदमै ठिक प्राइस हो है। अन्त पहिला मैले हाल्दाखेरि पनि एउटा लिनु पर्ने थियो नि 6,500 लिन्थ्यो क्या तिनीहरूले सोरुममै है, फेरि अपोलोको सोरुममै। सो त्यो दाइले चाहिँ कसरी हो कममा दिनुभयो मलाई थाहा भएन, तर धेरै कम प्राइसमा दिनुभएको है, एकदम ठिक प्राइसमा दिनुभएको हो। सो त्यही गाइज है, अब यो भ्लग चाहिँ मैले यहीँ इन गर्नुपर्ने हुन्छ। सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला गर्नुभएको छैन भने। सो गाइज सी यू नेक्स्ट भ्लग है, नेक्स्ट चाहिँ भेटौँला, बाई बाई।